ह्युमन फाउन्डेसन जुन कोरियन संस्था जसले हाम्रो विद्यालयलाई आधुनिक पुस्तकालय निर्माणका लागि आर्थिक तथा प्राविधिक सहयोग प्रदान गरेको छ, त्यो अनुसारको निर्माण कार्य सम्पन्न भएको छ र आज उक्त भवन निर्माण भइसके पश्चात त्यसलाई उद्घाटन गर्ने, हस्तान्तरण गर्ने कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। यो ओमङ्गिल ह्युमन फाउन्डेसन र विद्यालयको संयुक्त सल्लाह अनुसार निर्माण भएको कार्यक्रम अत्यन्त छोटो छ। हामी अलि बानी परिरहेका छैनौँ। उहाँहरूले मलाई भन्नुभयो कार्यक्रम बनाउने विषयमा पनि हाम्रो यस्तो यस्तो सिस्टम छ, यसो गर्नुपर्छ भन्दा त्यस्तो होइन, काम चाहिँ अलि बढी गर्नुपर्छ, भाषण चाहिँ अलिक कम गर्नुपर्छ, औपचारिकता धेर गर्नु हुँदैन भन्नुभयो। त्यस कारणले हामी उहाँहरूले त आधी घन्टा भन्नुभएको छ, मैले त्यही अनुसारको सूचना सञ्चार गरेको छु। तैपनि 45 मिनटसम्मको कार्यक्रम चाहिँ हुन्छ है भनेर मैले यसो अनुरोध गरेको छु। उहाँहरू अझै सुनिरहेको छ, त्यसै कारणले गर्दा अत्यन्तै छोटो रूपमा, सकेसम्म म छोटो रूपमा कार्यक्रमलाई सञ्चालन गर्छु भनेर भनिसकेको छु। दोस्रो चरणमा हाम्रो आसन ग्रहणको कार्यक्रम रहेको छ। आजको यस पुस्तकालय भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि मादी नगरपालिकाका नगर प्रमुख श्री विदुर कुमार लिङथेङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनको लागि मादी नगरपालिकाका उपप्रमुख श्री उर्मिला नेपाल सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख आकर्षक तथा दाता ओम हङगिल ह्युमन फाउन्डेसनका कन्ट्री डाइरेक्टर मिस्टर ली एवजालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यस कार्यक्रममा सहभागी बन्नुभएका ओम हङगिल ह्युमन फाउन्डेसनमा कार्यरत निलम थापाज्यूलाई आसन ग्रहणको लागि, अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निलम थापा, म कार्यक्रमलाई अगाडि बढाउँदैछु। यस विद्यालयका उज्जवल नक्षत्र तथा पूर्व विद्यार्थी जो द राइजिङ नेपालसँग आबद्ध रहनु भएको छ, पूर्व विद्यार्थी श्री बल्लभमणि दाहालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अब आसन ग्रहण यहाँहरूले अन्यथा नसोचिदिनु होला, हाम्रो संस्कारलाई पनि हामीले परिवर्तन गर्नु छ। आसन ग्रहणलाई मैले सामूहिक रूपमा एकैचोटि वाचन गरेर यहाँहरूको ओहदा अनुसार यो स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मादी शिक्षा शाखा प्रमुख, मादी बहुमुखी क्याम्पस मादी, यस विद्यालयका विवश पदाधिकारीहरू, सिंह संघ अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, रान्ति निर्माण भएको अध्ययन कक्ष सहितको आधुनिक पुस्तकालय भवन हस्तान्तरण मादी नगरपालिका स्थानीय राजनीतिक दलका प्रमुख ज्यूहरू, उद्योग वाणिज्य संघका अध्यक्षज्यू, मादी नगरको शिक्षा शाखाका प्रमुखहरू, मैले आमन्त्रण गरेर यहाँ उपस्थित हुनुहुने यो छोटो अवधिको कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सूचना पनि पटक पटक गर्नु पर्यो, यहाँहरूले दुखमन पनि गर्नुभयो होला। मैले पत्राचार गरेर हिजो 2:30 बजेको लागि आमन्त्रण गरेको थिएँ।
स्थितिवश उहाँहरूले हामीलाई भवन हस्तान्तरण तथा उद्घाटन गर्ने कार्यक्रम हो। हाम्रो अमङ गिल ह्युमन फाउन्डेसनका कन्ट्री डाइरेक्टर आफै यहाँ आउनुपर्ने। यो अहिलेको मौसम प्रतिकूल भएका कारणले गर्दा तुमलिङ टारको प्लेन चलेन। हिजो बिहान उहाँहरू तुमलिङ टार झर्ने 10 बजे र यहाँ त 2 बजे आइपुग्ने र 2:30 बजेदेखि यो कार्यक्रम गर्ने र बेलुका फर्किने उहाँहरू व्यस्त भएको कारणले त्यस्तो योजना गर्नुभएको थियो। तर हिजो बिहान एयरपोर्ट जाँदा ल तुमलिङ टार त 2 दिनदेखि प्लेन चलेको छैन, आज पनि चल्दैन भन्ने कुरा भयो है। र उहाँहरू विराटनगर झर्नु पर्यो र विराटनगरबाट आउनलाई 7-8 घण्टा लाग्ने भएको हुँदा उहाँहरू बेलुका मात्रै आइपुग्नु भयो। र मैले त्यो बेलुका मात्रै आइपुग्ने अवस्था भएको हुँदा कतिपय पत्राचार गरेका साथीहरूलाई, महानुभावहरूलाई मैले कति फोन गरेँ, कति सरहरूलाई पनि खबर गर्नुहोस् है भने। र यस्तो सूचनामा पनि अलि अप्ठ्यारो पर्न गएको परिस्थितिमा कोरियाली जनताहरूको तर्फबाट अमङ गिल ह्युमन फाउन्डेसनका सदस्यहरूले यसो चाहिँ शीत उगाएर घैला भरेको रकमले यो हाम्रा अगाडिको यो पुस्तकालय भवन यो माथि तल्लो उहाँहरूले आर्थिक सहयोग गर्नुभयो, प्राविधिक सहयोग गर्नुभयो। अमङ गिल ह्युमन फाउन्डेसनका कर्मचारी साथीहरू, इन्जिनियरहरू, त्यहाँका प्रशासनमा काम गर्ने साथीहरू जसले माथि देख्नु भएको छैन, हामीले पनि उहाँहरूलाई देखाएको छैनौँ, तर अब स्वर चिन्ने भएको छौँ। एकदम चाहिँ आत्मीयता भएको छ। त्यो संस्थाका कन्ट्री डाइरेक्टर जो कोरियन सिटिजन हुनुहुन्छ, यस्तो प्रतिकूल अवस्थामा आर्थिक लगानी त गर्नुभयो नै, प्राविधिक सहयोग त गर्नुभयो नै। यो प्रतिकूल परिस्थितिमा कोभिडको संक्रमणको एउटा कुरा, वायु प्रदूषणको अर्को कुरा हुँदा हुँदै पनि प्लेन डिले भएर आएको कुरामा पनि उहाँहरू विराटनगर आएर त्यहाँदेखि यो हाम्रो पहाडको कच्ची बाटोमा दिनभरि मोटरमा हिँडेर यहाँ आइदिनु भएको छ। सर्वप्रथम त म हाम्रो कन्ट्री डाइरेक्टर सरलाई यो विद्यालयको तर्फबाट एकदम चाहिँ स्वागत गर्छु, अभिवादन गर्छु। त्यसै गरेर उक्त कार्यक्रमको चाहिँ नेपाल शाखाको व्यवस्थापक हुनुहुन्छ नीलम म्याडम, जसले यो विद्यालयलाई आफ्नै विद्यालय भन्दा बढी माया गरेर हरेक पटकमा हामीलाई सर सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्ण यो टिमलाई मैले अघि नै उद्घोष गरेँ। हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी बल्लमणि दाल, जसले हामीलाई त्यहाँ त्यो अमङ गिल एउटा संस्था छ जसले हाम्रो विद्यालयलाई केही सहयोग गर्न सक्छ, तपाईहरु त्यहाँसम्म जानुहोस् बरु भनेर यसो हामीलाई डोर्याउँदै लिएर जानुभयो। उहाँहरू यो प्रतिकूल परिस्थितिमा आज यो हस्तान्तरण तथा उद्घाटन कार्यक्रममा आउनु भएको छ। उहाँहरू सबैलाई म स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरू सबैलाई म स्वागत अभिवादन व्यक्त गर्दछु। हाम्रो करिबन 2 वर्ष अघि विद्यालयमा कन्ट्री डाइरेक्टर सर कै उपस्थितिमा भएको थियो। त्यसपछि अलि प्रोसेस लामो हुँदो रहेछ। हामीले विभिन्न सङ्घ संस्था तथा सरकारी निकायहरूमा यसको चाहिँ अनुमति लिएर जानुपर्ने। हाम्रो पालिका मादी नगरपालिकाले सर्वप्रथम चाहिँ यो अमङ गिललाई त्यो विद्यालय भवन निर्माण गर्नका लागि
अनुमति छ भनेर यहाँबाट सुरु गर्नु पर्यो। त्यसपछि जिल्ला समन्वय समितिले त्यो कुरालाई स्वीकृत गर्नु पर्यो। जिल्ला शिक्षा कार्यालयले त्यसलाई स्वीकृत गर्नु पर्यो। ती कागजातहरू तयार गर्दै समितिका निर्णयहरूका साथमा अगाडि बढ्दै जाँदा हामीलाई करिब 3 महिना त्यो डकुमेन्टहरू तयार गर्न लाग्यो। त्यसपछि हामीले प्रस्तावना, त्यसको भवनको डिजाइन सहित कार्यक्रम पेश गर्यौं। त्यो कार्यक्रम पेश गरेपछि त्यो अमङ्गिल ह्युमन फाउन्डेसनले शिक्षा मन्त्रालयसँग अनुमति लिएर त्यहाँबाट स्वीकृति लिएर अनि कार्यक्रम सञ्चालन गर्नलाई अलि समय लाग्यो। यो प्राविधिक समय हुँदो रहेछ, प्राविधिक कामहरूमा जो नदेखिने कामका लागि। अब विद्यार्थीहरूको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनको लागि कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ किरण दाहाललाई म हार्दिक अनुरोध गर्दछु। Chairperson of the function, chief guest, distinguished guest, respected principal sir, the parents, the guests, the teachers, the friends, and my dear brothers and sisters. First of all, on this auspicious occasion of library building and inauguration program of Mahadi Secondary School, Mahadi, I would like to welcome you all from the core of my heart, and also would like to thank you for sparing your precious time for the glorious day. Hence, we are very much grateful that we have traveled a long distance, and of course from the shortest way to be at this juncture. Does not matter whatever the weather or the path you are from. You all have admitted it wholeheartedly. Dear all, I, Master Kiran Dahal from grade 10, want to focus on the program that we are going to present in front of you short while later. We are very much pleased to be with you all today that we are together here at library inauguration and handover program. And we also like to special thank Om Hangil Human Foundation in recognition for us important contribution for financial and technical support in the construction of modern library building with study room, highly appreciating on the occasion of the library inauguration and handover program. On this auspicious occasion, we heartily extend our gratefulness to charitable Korean citizens, neighboring country Korea, and country director Mr. Lee Yoo-jae. We hope Om Hangil Human Foundation will enjoy it decisively. Therefore, once again, I would like to express my gratitude towards everyone for being with us whenever we need you. Lastly, let me welcome and much more thank you all again from the bottom of my heart. Thank you for your time. Thank you. Of this library inauguration and handover program, we heartily extend our sincere gratitude to our charitable and friendly South Korean nation, her citizens, and the country director, Mr. Lee Yoo-jae. Chairperson Yoknath Dahal, Chief Guest Bidur Kumar Lingthep, and Head Teacher Santi Kumar Dahal. Thank you. चिनो प्रदान गरिदिनुको लागि पनि कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक ह्युमन फाउन्डेसनमा सहकार्य गरिदिनु हुने, यो विद्यालयलाई बाटो देखाइदिनु हुने यस विद्यालयका पूर्व विद्यार्थी श्री बल्लभमणि दाहालज्यूलाई पनि प्रशंसा गरेर कर्मथलो काठमाडौँ बनाउनु भएका तपाईं श्री बल्लभमणि दाहालज्यूले विद्यालय प्रति देखाउनु भएको माया, ममता र सद्भावको मुक्त कण्ठले प्रशंसा गर्दछौं। आफूले अक्षर आरम्भ गरेको यस विद्यालयको उन्नति र प्रगतिका लागि UHGHF सम्म विद्यालयको पहुँच पुर्याई अध्ययन कक्ष सहितको आधुनिक पुस्तकालय भवन निर्माणका लागि UHGHF मार्फत नमस्ते, भेटेर खुसी लाग्यो। आज बिहान सबैदेखि हजुर सबैजना यहाँ आउनुभयो, हामीले स्वागत गरिदिनु भयो हैन। हाम्रो गण्यमान्य व्यक्तित्वहरू पनि यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। 아까 교장 선생님께서 이 도서관이 지어지기까지의 과정을 쭉 말씀해 주셨는데 그 말씀하신 바보다도 더 오랜 시간 동안 더 많은 과정을 거쳐서 오늘 이렇게 도서관이
개관하게 되었습니다. अघि हाम्रो प्रिन्सिपल सरले यो विद्यालय भवन सुरुदेखि अन्तिमसम्म कसरी बन्न गयो भन्नेको भन्ने विषयमा राम्रो प्रोसेस बताइदिनु भयो। साँच्चीकै त्यतिकै नै समय त्योभन्दा अझ बढी समय लगाएर हामीले यो पुस्तकालय निर्माण सम्पन्न गरेका छौँ। 오늘 이 도서관이 개관하기까지 많은 분들이 뒤에서 보이지 않게 고생하셨지만 대표적으로 책임을 맡고 일을 해주신 우리 교장 선생님께 모두 한번 큰 박수를 부탁드립니다. र यो लाइब्रेरीलाई यहाँसम्म आउनको लागि साँच्चीकै यो पर्दा पछाडि पनि धेरै महानुभावहरूको सहयोग रहेको छ। उहाँलाई पनि हामीले धन्यवाद दिँदै तर अगाडि देखिने रूपमा हाम्रो प्रिन्सिपल सरको जुन साथ सहयोग रहेको छ यसको लागि ठुलो तालीले सबैजनाले स्वागत गर्नु उहाँलाई धन्यवाद पनि व्यक्त गरौँ। 오늘 이 자리에는 우리 재단의 설립자이고 또 후원자이신 엄홍길 의장이 꼭 참석을 해서 여러분들께 축하와 격려를 드려야 되는데 전 세계적인 이런 코로나 상황에 의해서 참석하지 못함을 매우 안타깝게 생각하고 저에게 대신 여러분들에게 축하와 격려의 말씀을 전해달라고 했습니다. र आजको यो खुसीको समयमा हाम्रो फाउन्डेसनको संस्थापक अमङ्गिल सर यहाँ आएर हजुरलाई भेट्ने ठुलो इच्छा राखिरहनु भएको थियो तर यो महामारीको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन र मलाई विशेष रूपमा तिमी गएर हाम्रो सबै नानी बाबुहरूलाई भेटेर आउनु र उहाँहरूलाई चाहिँ पढाइको लागि चाहिँ अझ उत्प्रेरणा जगाएर आउनु भनेर मलाई पठाउनु भएको छ। 말씀은 비록 작은 도서관이지만 여러분들이 큰 꿈을 키워가는데 중요한 계기가 되었으면 바란다. 이 도서관을 계기로 더욱더 큰 꿈을 키워나기 바란다. 라고 말씀하셨습니다. र उहाँले चाहिँ हजुरको लागि मेसेज एउटा पठाउनु भएको छ। त्यो के भनेदेखि यो सानो पुस्तकालय हो तर यो सानो पुस्तकालयबाट हजुरहरूको ठुला सपना पूरा गर्ने सपनाहरू सबै साकार हुन् यसलाई राम्रोसँग प्रयोग गरिदिनु होला भन्ने उहाँको मेसेज रहेको छ। 그리고 어제 저녁에 교장 선생님과 부장 선생님을 비롯해서 학교 전반적인 거에 대해서 많은 얘기를 나눴습니다. 최근에 이 지역에서 이 학교가 모델 학교로 선정되고 또 그런 과정에서도 또 시장님께서도 큰 역할을 해주신 거에 대해서 많은 얘기를 듣습니다. 우리 시장님께도 큰 박수 한번 부탁드리겠습니다. र हिजो बेलुका हामीले अनौपचारिक भेटघाट गरेको थियौँ हाम्रो यस विद्यालयको प्रिन्सिपल र असिस्टेन्ट प्रिन्सिपल सरहरूसित र त्यो बेलामा धेरै कुराहरू हामीलाई जानकारी भयो यो विद्यालयले कसरी अहिले विकास गरिरहेको छ के गरिरहनु भएको छ। साँच्चीकै हाम्रो यहाँ काम गर्ने शिक्षक वर्गहरूको पनि ठुलो साथ रहेको रहेछ र यो विद्यालयलाई यहाँसम्म आउने अवस्थामा चाहिँ हाम्रो मेयरज्यूको पनि ठुलो साथ रहेको उहाँहरूले चाहिँ हामीलाई बताउनु भयो र हाम्रो मेयरज्यूलाई पनि ठुलो तालीले स्वागत र धन्यवाद हामीले ज्ञापन गरौँ। 다시 한번 말씀드리겠습니다. 비록 작은 도서관이지만 여러분들이 큰 꿈을 키워가고 훌륭한 사람이 되는 계기가 되었으면 좋겠습니다. 여러분들 오늘 이렇게 만나게 돼서 대단히 감사합니다. 반갑습니다. 네, 반갑습니다. 감사합니다. र फेरि एकचोटि मैले अमङ्गिल सरको त्यो मेसेजलाई यहाँ स्मरण गर्न चाहे। यो सानो लाइब्रेरी हो तर यो सानो लाइब्रेरीले हजुरको ठुलो सपना पूरा गर्नको लागि ठुलो सहयोग गर्न सकोस्। हजुरको आजको यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै एकदम खुसी लागेको छ। धन्यवाद। मिस्टर ली एउजाले यस विद्यालयको अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्नुभयो। हामीलाई पनि गौरव लागेको छ। यो मायाको चिनो अझै बढेर जाओस्। आउँदा दिनहरूमा अझै यस विद्यालयले यस फाउन्डेसनबाट धेरैभन्दा धेरै आशा गर्न सफल होस् भन्ने अपेक्षा समेत विद्यालयको तर्फबाट गर्न चाहन्छौँ र यो शुभ मेसेज ओम हङ्गिल समक्ष पुर्याइदिनको लागि पनि विद्यालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र यस विद्यालयले राखेका इच्छा आकांक्षाहरूलाई पक्कै पनि यो फाउन्डेसनले पूरा गरिदिनेछ भन्ने कुरामा हामी आशावादी रहेका छौँ र अब शुभकामना मन्तव्यको पालो आएको छ। सठिक शुभकामना मन्तव्य राखिदिनको लागि आजका प्रमुख अतिथि तथा मादी नगरपालिकाका नगर प्रमुख श्री विदुर कुमार लिङथेकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भवन र पुस्तकालय निर्माणमा सहयोग गर्नुहुने प्रख्यात आरोही ओम हङ्गिल को संस्थाको तर्फबाट आउनुहुने कन्ट्री डाइरेक्टर मिस्टर ली, विद्यालयका सरहरू, अन्य आमन्त्रित अतिथि महानुभावहरू, अभिभावकज्यूहरू र विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई मादी नगरपालिकाको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम म ओम हङ्गिल ह्युमन फाउन्डेसनलाई नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हाम्रो यो विद्यालयलाई सहयोग गरेर धेरै ठुलो गुण लाउनु भएको छ। हामी सिङ्गो नगरवासी यो फाउन्डेसन प्रति आभारी छौँ भन्न चाहन्छु। र यो विद्यालयलाई हामी मादी नगरपालिकाकै एउटा नमुना विद्यालय बनाउनको लागि प्रयासरत छौँ। हाम्रा अग्रजहरूले अत्यन्तै दुःख गरेर, अत्यन्तै मेहनतका साथ घर घरबाट चन्दा सङ्कलन गरेर स्थापना भएको यो विद्यालय हामी अहिले आधुनिक निर्माणको थालनी मात्रै होइन, यसको शैक्षिक प्रगति र विद्यार्थीहरूको सिकाइ उपलब्धिका हिसाबले पनि यो नमुना बन्नुपर्दछ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यहाँको विद्यालयका सम्पूर्ण सरहरू लागिरहनु भएको छ। यस सन्दर्भमा म सम्पूर्ण सरहरू लगायत यो विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। तर कतिपय बेला विद्यार्थीको सिकाइ उपलब्धिको सन्दर्भमा आधुनिक बिल्डिङ, आधुनिक साधन स्रोत मात्रै पनि पर्याप्त हुँदैन। त्यसले गर्दाखेरि सिकाइ उपलब्धि पहिलो प्राथमिकता, विद्यार्थीले सिक्ने कुरा चाहिँ पहिलो प्राथमिकता। हामी आधुनिक निर्माण, आधुनिक कोठा, आधुनिक शैक्षिक सामग्रीमा पनि जाउँ, यो पनि जरुरी छ। तर त्यो मात्रै चाहिँ सिकाइ उपलब्धिको हिसाबले पर्याप्त नहुन सक्छ। किनभने हाम्रो त नेपालीको उखानै छ, तपाईँको चाहिँ नै ढुङ्गाको कापो भरि कुम्रा चुन्ने पर्यो, हाम्रो उखानै छ। त्यो हिसाबले यो विद्यालयले हिजो हेर्दा हामी परम्परागत ढङ्गले कतिपय बेला यो विद्यालय चाहिँ सुरुवात भयो, हाम्रो केही पनि थिएन, त्यो बेला पनि हामीले चाहिँ राम्रो विद्यार्थी उत्पादन गरेको रेकर्ड हामीसँग छ। अहिले हामी आधुनिकतिर लम्किरहँदाखेरि त्यो विषयलाई, विद्यार्थीहरू जान्ने हुने कुरालाई हामीले छोड्न हुँदैन, कदापि पनि छोड्न हुँदैन। त्यसले गर्दा म सम्पूर्ण शिक्षक, स्टाफ लगायत यहाँको चाहिँ विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण महानुभावहरूलाई एकपटक हामीले चाहिँ नेपालका नमुना विद्यालयहरूसँग अन्तर्क्रिया गर्न जरुरी देखेका छौँ। सबै स्टाफदेखि लिएर चाहिँ हाम्रो चाहिँ व्यवस्थापन समितिले पनि नेपालमा पनि राम्रा म्यानेज भएका स्कुलहरू, राम्रो म्यानेजमेन्टको हिसाबले, पढाइको हिसाबले, सिकाइको हिसाबले धेरै राम्रो विद्यालयहरू छन्। त्यसको भ्रमण यो आउने वर्ष विद्यालय आफैले तय गरेर त्यसको चाहिँ गर्न जरुरी छ। किनभने हामीले सिक्न पर्छ। किनभने विद्यार्थीलाई सिकाउन अगाडि शिक्षक हामी आफैले सिक्नु पहिलो चाहिँ कर्तव्य हो। किनभने विद्यार्थी र शिक्षकको फैसला भनेको खालि 45 मिनट मात्रै हो। 45 मिनट अगाडि शिक्षकले जान्ने हुनुहुन्छ, त्यही कुरा 45 मिनट पढाइसकेपछि अथवा 1 घन्टा पढाइसकेपछि विद्यार्थीले पनि जान्दछ। भनेपछि शिक्षक र विद्यार्थीको दूरी, त्यो नलेजको दूरी चाहिँ हाम्रो 1 पिरियड मात्रै हो। त्यसले गर्दा शिक्षक साथीहरूलाई पनि म अपडेट हुन, आफ्नो विषयमा अपडेट हुनको लागि आग्रह गर्न चाहन्छु। लागि पनि राख्नु भएको छ, यसलाई अझै धेरै लाग्न जरुरी छ भन्ने कुरा यहाँनिर राख्न चाहन्छु। र यो विद्यालयलाई नमुना विद्यालय बनाउने सन्दर्भमा नगरपालिका, सिङ्गो नगरपालिका, म आफै मेयरको हिसाबले होइन लागिराखेकै छु। हामी अहिले प्राविधिक धारतर्फ हामी चाहिँ अगाडि बढिरहेका छौँ। हामी नमुना विद्यालयको रूपमा यसलाई छनौट गर्न हामी सफल भएका छौँ।
आधुनिक बिल्डिङहरू हाम्रो बन्ने क्रम जारी छ। अब यो पटक हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा निकै मेहनत गरेर होइन हामीले यसपालि त्यो पनि चाहिँ नि पार्न सफल भएका छौँ। विद्यालयसम्म आउने बाटोलाई अलिकति 12 महिना चल्ने अलिक विस्तार गरौँ भनेर चाहिँ नि हाम्रो नगरपालिका अनि चाहिँ नि हाम्रो माननीय चाहिँ नि राजेन्द्र गौतम समेतको चाहिँ नि पूर्वाधारको बजेट हामीले यहाँ लगाएर अब स्कुलसम्म आउन चाहिँ हामी 12 महिना बर्खामा पनि आउने बनाउनु पर्छ भन्ने हिसाबले यहाँहरूले देखिराख्नु भएको छ। र अब पढाइ यति हुँदा हुँदै पनि पढाइ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले सबै स्कुलमा जोड गरेको कुरा पढाइ सबभन्दा महत्त्वपूर्ण कुरा हो। विद्यार्थीले जानेनन् भने विद्यार्थीले सिकेनन् भने यो सबै कुराको केही पनि अर्थ रहँदैन। आधुनिक बिल्डिङ होस्, जान्ने शिक्षकहरू होस्, सबै विकास निर्माण होस्, तर विद्यार्थीले चाहिँ सिकेन भने यसको कुनै अर्थ छैन। त्यसले गर्दा विद्यार्थी सिकाइ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र एउटा फोटो मात्र खिचौँ न यहाँ आइस सर, एउटा फोटो खिचौँ यहाँ त्यसपछि उता यो म एउटा फोटो खिचेँ है सर, ग्रुप फोटो दाल सर कहाँ जानुभयो? हाम्रो दाल सर ओके हटाएर राख्नु न सर, यहाँ हामी माथि ओपनिङ गरेर आउँछौँ है। यो चाहिँ हजुरहरूले नै राख्नु होला। यो चाहिँ के हो? यो पनि यो पनि हाम्रो भाइ बहिनीहरू अगाडि आउनुहोस् त। एकैछिन हामी एकैचोटि गर्छौँ। 1 2 3 भनेर मात्र गर्छौँ है सर। हस् भनेपछि 1 2 3 बधाई छ सबैजनालाई, बधाई छ। हेरौँ हजुर माथि जान्छ। उद्घाटन चिन्ता लगाएर किताबहरू राख्यौँ, तर यो सबै किताबहरू चाहिँ एक्जिस्टिङ किताबहरू हुन्, पहिला यहाँ भएका किताबहरू हुन् र ऱ्याक पनि धेरै खाली छ। अब यो चाहिँ हाम्रो होइन मेयरज्यूलाई होइन यो ऱ्याकले चाहिँ कल गरिरहेको छ, त्यसैले पुरा भरिदिनु होला। संख्या कम छ। यो चाहिँ के सबै आउटडेटेड हो त यो पुस्तकहरू? कतिपय पुराना पनि छन्, पढ्दै गरेका पनि छन्, पुराना पनि छन्, यतापट्टि छन्। पुरानो हामीले पढेको कोर्सका किताबहरू पनि छन्। 25 यतापट्टि छन्। यो हामीलाई एउटा होइन ऊ भयो नि के भन्छ सङ्ग्रह जस्तो सङ्ग्रह भयो। सङ्ग्रह त पुरानो कुराहरू पनि हामीले पढेको 25 साल मैले थियो त्यस बेला हामीले पुरानो कोर्सका किताबहरू पनि छन्, रिफरेन्सको रूपमा काम लाग्छ। मेरो कामै आदि छ। Oh, sorry. Okay, 1 2 3. Once again, 1 2 3. मैले उताबाट यता पनि खिचेँ। 2 3. हस् धन्यवाद धन्यवाद। म त इन्डिया देखिन।